भाषिक मुलुक पनि भयो। यस्तो मुलुकमा भाषा नीतिको अवस्था कस्तो छ? यहाँ त आयोगको अध्यक्ष पनि हुनुहुन्छ, आयोगले के काम गरिरहेको छ डाक्टर साहब? धेरै धन्यवाद। सबभन्दा पहिला त 123वटा भाषा भनेको हाम्रो प्रारम्भिक चरणको जानकारी हो। अझै धेरै भाषाहरू नेपालको हाम्रो जानकारीभन्दा बाहिर छन्। त्यसकारणले एउटा पहिलो कुरो चाहिँ अब हाम्रो नीति भनेको भाषाको निरन्तर रूपमा अध्ययन अनुसन्धान गर्ने र यथार्थपरक हिसाबले हाम्रो तथ्याङ्कलाई सत्यापन गर्ने त्यो काममा पनि हामी लाग्नुपर्नेछ। दोस्रो कुरो हाम्रो अहिलेको अवस्थामा जाने हो भने 14वटा भाषा चाहिँ सुरक्षित देखिन्छन्, जुन चाहिँ 1% बढी वक्ताहरूको बाहुल्य भएको भाषाहरूको सङ्ख्या हो। तर अरू सबै भाषाहरू हाम्रो त्योभन्दा बाहेक 123 भाषामध्ये अरू जति भाषा छन् ती सबै 1%भन्दा कम बोल्ने भएको कारणले चाहिँ अत्यन्त उनीहरूको वक्ताको सङ्ख्या थोरै भएका वक्ताले पनि आफ्नो भाषा छोडेर अरू भाषा बोल्ने क्रम अगाडि बढेको सन्दर्भमा हाम्रो अहिलेको नीति भनेको यी भाषाहरूको संरक्षण सम्वर्धन कसरी गर्ने भन्ने एउटा कुरा भयो। अर्को तिनको प्रयोग विस्तार, जस्तै विद्यालयमा अथवा अरू हाम्रो चाहिँ व्यापक सञ्चारको जुन प्रयोग छ त्यसलाई कसरी स्थापित गर्ने भन्ने यिनै पक्षमा चाहिँ हाम्रो नीतिको एउटा आधार स्तम्भ तय गर्नुपर्छ। भाषाको विषयलाई लिएर डाक्टर साहब निकै आन्दोलन पनि भए। भाषाको विषयलाई लिएर सरकारी कामकाजको भाषा बनाउनु पर्छ भन्ने पनि आन्दोलन भयो। अदालतले रोक्ने काम पनि गर्यो। हामी ती आन्दोलनहरू पार गरेर अहिले आइपुग्दाखेरि ती आन्दोलनका मजबुनहरूलाई, ती आन्दोलनका मागहरूलाई सम्बोधन गर्न सक्ने अवस्थामा पुगेका छौँ अथवा अघि हामीले समाचारमा भने जस्तो अझै थप केही गर्न बाँकी छ? अब गर्नुपर्ने काम धेरै बाँकी छ। तर अब अहिले हाम्रो संविधानले जुन दिशानिर्देश गरेको छ त्यसमा हाम्रो संविधानको प्रस्तावनादेखि धारा 3, धारा 6, धारा 7, धारा 18, 31, 32, 51 अथवा 287 को समेत प्रावधानलाई हेर्ने हो भने नेपालको संविधानले भाषाहरूलाई सुनिश्चित गर्ने आधार दिएको छ। अब त्यसो आन्दोलन गर्नुपर्ने कुरा चाहिँ तत्काल देखिँदैन, तर त्यसमा हामीले धेरै गम्भीरता साथ थप काम गर्नुपर्छ। अब यो अहिलेको एउटा आधार चाहिँ संविधानबाट प्राप्त भएको छ, त्यसमा निरन्तर रूपमा हामीले भाषिक समुदायको अधिकार सुनिश्चित गर्ने, जस्तै आज मातृभाषा दिवसको सन्दर्भ पनि भएको कारणले मातृभाषी समुदायको विशेष उनीहरूको जुन एउटा चाहना छ त्यसलाई सम्बोधन हुने गरिकन हामीले नेपालमा एउटा जुन किसिमको संविधानको चाहना छ त्यसमा कार्यरूप दिने किसिमले हामीले व्यापक दृष्टिकोण विस्तार गर्नुपर्ने आवश्यकता छ। अब एउटा कुरा बताइदिनु, यो भाषा आन्दोलन गएर जहिले पनि कहाँ ठोक्किन्छ भने सरकारी कामकाजको भाषा मेरो मातृभाषा हुनु पर्यो भन्नेमा गएर ठोक्किन्छ। यहाँले के बताइदिनुहोस् भने सरकारी कामकाजको भाषा बनाएर मात्रै सबै भाषाको संरक्षण हुन्छ अथवा अन्य उपायहरू पनि छन् जसले ससम्मान ती भाषाको संरक्षण गर्न सकिन्छ? अब यहाँले उठाएको कुरालाई चाहिँ संविधानको धारा 7 ले प्रष्ट रूपमा सरकारी कामकाजको भाषा नेपाली र अन्य भाषाको हकमा स्पष्ट व्यवस्था गरेको छ। नेपालीलाई सङ्घीय हिसाबले व्यापक एउटा सञ्चारको कार्यान्वयनको दृष्टिकोणले स्थापित गरेको अवस्था छ भने अब प्रदेश तहमा बहुसङ्ख्यक जनताले बोल्ने भाषालाई प्रदेशले निर्णय गरे अनुसार हुने भन्ने किसिमको सङ्केत गरेको छ। त त्यसको लागि अलि हामीले थप अभ्यास गर्नुपर्ने, ठहर गर्ने अवस्थामा चाहिँ पुग्नुको लागि भाषा आयोग र प्रदेशले निरन्तर संवाद समन्वयमा बसेर त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ। तर अहिलेको अवस्थामा त्यस्तो भाषाको विवाद रहने अथवा भाषाकै कारणले त्यस्तो हाम्रो सङ्कट आउने अवस्था छैन। तर हामीले गम्भीरता साथ भाषालाई एकदमै मसिनो किसिमले विश्लेषण गरेर जुन किसिमले सरकारी कामकाजको भाषा बन्न सक्छ त्यसलाई पनि स्थापित गर्नुपर्ने हुन्छ। र अरू जो सङ्कटमा परेका भाषा छन् जस्तै जसले अहिलेसम्म त्यो स्थापित स्वरूपलाई ग्रहण गरेको छैन तिनीहरूको लागि संरक्षण गर्ने, विद्यालयमा पठन पाठनको विस्तार गर्ने हिसाबले दुईटै कुरामा भाषाको कार्यान्वयनको हिसाबले प्रयोगको विस्तार पनि भयो र उनीहरूको सम्वर्धनको दृष्टिकोणले पनि दुईटै धारबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ। हजुर, अब प्रदेशले चाहिँ आफ्नो कामकाजको भाषा चाहिँ आफै निर्धारण गर्न सक्ने भयो। यसले त अब हरेक प्रदेशमा आफ्नो आफ्नो किसिमको भाषा हुने भयो, कामकाजको भाषा। स्थिति गन्जागोल बन्दै जाँदैन र अब त यस्तो स्थिति रह्यो भने? होइन, गन्जागोल हुने कुरै छैन। अब यसमा स्पष्ट रूपमा मैले भने सङ्घीय स्वरूपमा चाहिँ कुन भाषा प्रयोग गर्ने भन्ने कुरा प्रष्ट छ, किटानी साथ त्यो स्थापित भएको कुरा हो। र जुन हाम्रो प्रदेश तहको भाषाको बारेमा जसरी अब बहुसङ्ख्यक जनताले बोल्ने, बहुसङ्ख्यक वक्ताहरूको हिसाबले कुन बहुसङ्ख्यक हो भन्ने कुरा चाहिँ हामीले किटानी गर्नुपर्ने हुन्छ। त्यसमा भाषा आयोग र प्रदेशले सहकार्य गरेर त्यसको एकिन आधार तय गर्नुपर्ने हुन्छ। र अर्को कुरो त्यसलाई चाहिँ हामीले एउटा आधार तय गरेर जस्तै अब एउटा मात्रै भाषा हुन्छ भन्ने पनि छैन, बहुभाषिक नीतिमा जानुपर्छ। हाम्रो संविधानको उठान बिन्दु भनेकै नेपालको बहुभाषिक चरित्र हो।
त्यो बहुभाषिक चरित्रलाई सम्मान गरेर सम्भव भएका भाषाहरू चाहिँ हामीले प्रदेश तहमा कार्यान्वयनको रूपमा पनि लान सकिन्छ र अरू भाषाहरूको स्थानीय तहमा स्थानीय सरकार चाहिँ एकदम महत्त्वपूर्ण रूपमा यसमा चाहिँ स्थापित भएको छ। स्थानीय सरकारले पनि त्यही दृष्टिकोणले आफ्नो भाषालाई संरक्षण सम्वर्धन गर्ने त्यो नीति अवलम्बन गर्यो भने साना भाषाहरू जो सङ्कुचनमा परेका छन्, जो चाहिँ एकदमै सङ्कटमा परेका छन्, तिनलाई स्थानीय सरकारबाट विशेष किसिमको पहल हुनुपर्ने। अरू चाहिँ जो सरकारी कामकाजको ल्याकतमा पुग्न सक्ने भाषा छन् तिनीहरूको बारेमा चाहिँ प्रदेश र भाषा आयोगले सहकार्य गरेर त्यो कुरा सम्बोधन गर्ने हाम्रो अहिलेको यथार्थ अवस्था हो। अब अहिले ग्लोबलाइजेसनको पिरियडमा हाम्रो नेपाली भाषा नै पनि बेला बेलामा विश्व स्तरमा जाँदाखेरि काम नलाग्ने भएकोले अङ्ग्रेजी चाहिन्छ भन्ने आवाज उठिसक्यो। हामी बालबालिकालाई अङ्ग्रेजी भाषामा अङ्ग्रेजी मिडियममा पढाउन उद्धत छौँ। अब यो मातृभाषा फेरि संरक्षण गर्न जरुरी छ देशको इतिहासको लागि। अब मातृभाषा पनि संरक्षण गर्नु पर्यो, नेपाली भाषाभन्दा हामी अङ्ग्रेजी पनि बच्चालाई सिकाउनु पर्यो। यो अन्तर्विरोधमा यहाँ भाषा आयोगको अध्यक्षको हैसियतले के भन्नुहुन्छ? के चाहिँ नीति, भाषा नीति हुँदाखेरि चाहिँ यो जम्मै चिजलाई एड्रेस गर्न सकिन्छ? अब यसमा चाहिँ हाम्रो अहिलेको भाषा नीति भनेको पहिला चाहिँ प्रारम्भमा चाहिँ हामीले मातृभाषाबाट जग स्थापित गर्ने, नानीहरूको आफ्नो भाषाको विकासको संज्ञानको समृद्धि मातृभाषाबाट मात्रै सम्भव हुन्छ, त्यो स्थापित सत्य भयो। त्यसकारणले प्रारम्भिक अवस्थामा परिवारमा, विद्यालयमा मातृभाषालाई चाहिँ हामीले स्थापित गर्ने, त्यसको आधारले चाहिँ क्रमिक रूपमा नेपालीको जुन व्यापक संसारको सम्भावना छ त्यसलाई पनि हामीले निरन्तर रूपमा उनीहरूको संज्ञान विकास गर्ने आधार बनाउने र त्यसपछिको चरणमा चाहिँ अङ्ग्रेजी लाने हो भने त्यो क्रममा मातृभाषा, त्यसपछि नेपाली अनि त्यसपछि अङ्ग्रेजीको क्रममा जानुपर्छ। सुरुमै अङ्ग्रेजी राख्ने भन्ने कुरा संविधानले पनि त्यो कल्पना गर्दैन र भाषिक विकासको हिसाबले पनि त्यो अत्यन्त घातक हुन्छ। हाम्रो नानीहरूको संज्ञान विकासलाई त्यसले अवरुद्ध गर्छ, जुन उनीहरूको क्यापिटल छ, कग्निटिभ क्यापिटल, त्यसलाई क्षति पुर्याउँछ भन्ने अहिलेको हाम्रो सबैको अनुसन्धान। यो कुरा डाक्टर साहब, यो कुरा कसरी बुझाउन सक्यो त? हामी त जन्मेका दिनदेखि बच्चाले अङ्ग्रेजी बोलुन् भन्ने मानसिकतामा विकास भइरहेछ भने यसलाई जबरदस्त रूपमा बुझाउन त सक्नु पर्यो नि राज्यले। तब न मातृभाषा अनि यहाँले भने जस्तो नेपाली भाषा अनि अन्तर्राष्ट्रिय भाषामा जान सकिन्छ क्रमशः। त्यो जाने क्रम नै त्यो क्रम कसरी भन्दाखेरि हामीले बुझाउने पहल भनेको हाम्रो जो एउटा चाहिँ बीचका हामी केही अध्ययन गरेका अथवा भनौँ हामी जस्ता अलिकति जो अग्रणी मान्छेहरू छौँ, हाम्रै कारणले यो गलत किसिमको सन्देश गएको छ, त्यसमा गलत भ्रमहरू सिर्जना भएका छन्। त्यसकारणले नानीहरूको सिकाइको लागि हामीले सञ्चार माध्यमबाट, स्थानीय तहबाट विशेष पहल भएर नानीहरूको क्षति हुनबाट रोक्ने भनेकै मातृभाषाको जगमा चाहिँ उनीहरूलाई एकदमै स्थापित गरिदिने अनि अङ्ग्रेजीलाई पनि क्रमिक रूपमा त्यसमा जोड्न सकिने भएको भएर नेपाली त स्वतः त्यसको अन्तर्वस्तु बन्छ। मैले अनुरोध गर्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले अब जुन कुरा संसारभरि कहीँ पनि अब तपाईँले हेर्नुभयो भने युरोपतिर अथवा अफ्रिकातिर जहाँ पनि हेर्नुहुन्छ भने मातृभाषाको क्रममा बसेका नानीहरूलाई चाहिँ संज्ञान विकासमा राम्रो एउटा स्थान मिलेको छ। हाम्रो बजारको कारणले, अनावश्यक एउटा चाहिँ आर्थिक लाभका कारणले जुन विज्ञापनको आधारमा चाहिँ हामीले अङ्ग्रेजीलाई सुरुमा राखेका छौँ, त्यो नानीहरूको विकासको लागि अत्यन्त हानिकारक छ भन्ने स्थापित सत्य हो। ती भ्रमलाई बिस्तारै हामीले चाहिँ सिर्दै जाने र मातृभाषालाई जगमा राख्यो भने अहिलेको हाम्रो जुन एउटा जुन नियमित क्रम छ त्यो चाहिँ स्थापित गर्न सकिन्छ। अब यहाँको आयोगकै कुरा गरौँ, कतिको सहयोगी छ त सरकार अहिलेसम्म? आयोगले पूर्णतै पाउन सकेको छैन भनेपछि प्रायोरिटीमा नराखेको र भाषालाई अलिकति जुन किसिमको प्रायोरिटीमा राख्नु पर्थ्यो त्यो गर्न नसकेको संविधानमा लिपिबद्ध गरिहाल्यो, अब पुगिहाल्यो भन्ने खालको मानसिकता देखिन्छ यहाँकै आयोगको कुरा गर्दा। यो एकदमै दुःखद पक्ष हो, किनभने जुन मर्म, जुन आशयले, जुन चाहना अनुसार संविधानले धेरै जिम्मेवारी दिएर भाषालाई त्यसरी स्थापित गर्ने त्यो आधार चाहिँ भाषा आयोगको अन्तर सम्बन्धमा जोडेको छ, त्यसमा चाहिँ अब नेपाल सरकारबाट अझै पनि धेरै कुराहरू गर्न बाँकी छ, पूर्णता पाएको छैन। त्यसको अरू साधन स्रोतको विकास गर्ने कुरा पनि धेरै अब सीमित छ। त्यसकारणले मलाई लाग्छ नेपाल सरकारले यसमा अझै पनि धेरै कुरा हामीलाई चाहिँ गर्नुपर्ने बाँकी भएको भएर तत्कालै यसको पहल हुनेछ। अब हामीले त्यो जुन किसिमको अपूर्ण अवस्था छ त्यसलाई पूर्णता दिएर संविधानको चाहनाअनुसार भाषाको एजेन्डा स्थापित गर्ने कुरामा चाहिँ हामी अगाडि बढ्छौँ भन्ने विश्वास हो। हस्, धेरै धन्यवाद डाक्टर साहब। धन्यवाद। उहाँ हुन्थ्यो हजुर भाषा आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थी। भाषा दिवस, मातृभाषा दिवसका सन्दर्भमा हामीसँग प्रत्यक्ष संवादमा